सक्नुहुन्छ गाइस हैन पानी भन्नु चाहिँ एकदम बबाल परिहाल्यो त्यो त परि नै भयो हैन सो हेलो नमस्ते ब्याक टु माई न्यू भिडियो सो सन्चै हुनुहुन्छ होला भनेको त सन्चै छु व्यस्त छु मस्त छु सो आजको म तपाईँहरूले एउटा केही कुरा चाहिँ देखाउँदैछु आज धेरै दिनपछि म आएको धेरै दिनपछि चाहिँ यहाँ भएको छ त्यो कुरा के कुरा भनेर देखाउने छु र तपाईँतिर के कस्तो भइरहेको छ त्यो पनि भन्नु होला यो चाहिँ मौसमको कारण हो आज धेरै दिनपछि होइन पुरा मौसम चेन्ज भएर अनि पुरा पानी परिदिरहेको छ हेर्नु सक्नुहुन्छ पुरा पानी नै पानी छ होइन पुरा पानी नै पानी परिदिरहेको छ पुरा होइन अरे पानी हेर्न सक्नुहुन्छ पुरा यति धेरै छ पानी त है पुरै नभन पानीको त सो तपाईँतिर पानी परेछ कि परेको छैन गाइस सो त्यो चाहिँ भनिदिनु होला होइन यहाँ त धेरै बबाल परिरहेको छ पानी होइन तर अहिले चाहिँ भर्खर पारिरहेको छ साथमा भिडियो बनाउँदैछु सो तपाईँतिर पानी परेछ कि के छ त्यो चाहिँ कमेन्ट बक्समा जरुरी भनिदिनु होला र हाम्रो चाहिँ अहिले यतातिर म चाहिँ अहिले यता इन्डियातिर छु होइन इन्डियातिर देख्नुहुन्छ हैदराबाद हो हैदराबादतिर चाहिँ पानी धेरै समयपछि परिसकेको छ पहिला यति गर्मी थियो कि अहिले यति चिसो भइरहेको छ कुरै नगर्नुहोस् होइन अब देख्न सक्नुहुन्छ म यता पनि हेर्न सक्नुहुन्छ होइन पुरा यस्तो पानी पुरा रोड हेर्न सक्नुहुन्छ पुरा कालै छ के रोड पानी परेर होइन पानी चाहिँ यति ठुलो परिदिरहेको कि बबाल परिदिरहेको पानी होइन पानी पर्ने भनेको त यस्तो हो कि गाइज होइन देख्न सक्नुहुन्छ पानी चाहिँ एकदम बबाल तरिकाले परिरहेछ आकाशतिर मसिनो मसिनो छिरो चाहिँ हानिरहेको छ अझै पनि पानीले चाहिँ अझै छोडेको छैन भन्न चाहिँ म सक्छु होइन सो भिडियो चाहिँ धेरै लामो चाहिँ हुन्न होला यति नै हुन्छ होला र तपाईँतिर के कस्तो भइरहेको छ पानी परेछ कि या परेन त्यो चाहिँ कमेन्ट बक्समा जरुरी भनिदिनु होला पानी भन्दा चाहिँ आज धेरै दिनपछि परिरहेको यस्तो चिसो मौसम छ यस्तो मजा भइरहेको पुरै नआउनु छैन पानीको त यहाँ त पुरै कस्तो धेरै मौसम पनि यस्तो बोबाल गरिरहेको कि आज त धेरै 2-3 महिनापछि के म आएको अहिले 3 महिना भइसक्यो होइन अहिलेसम्म मैले पानी पर्ने र चिसो भन्ने त नामै दिइरहेको थिएन अहिले चाहिँ एकदम दामी गरिरहेको चिसोको मस्तको छ होइन अहिले चाहिँ केही छैन गाइस अब त्यही हो तपाईँतिर के कस्तो भइरहेको पानी परेछ या परे होइन त्यो चाहिँ कमेन्ट बक्समा जरुरी भनिदिनै पर्छ है तपाईँहरूले मलाई पनि थाहा होस् न पानी परेछ या परे होइन भनेर नेपालतिर पनि भनिदिनु सक्नुहुन्छ अब पानी भन्ने कुरा त यहाँ धेरै पछि परेर एकदम खुसी छु किन खुसी भन्दाखेरि गएर गर्मी फेरि लास्टै थियो नि त पहिला होइन त्यही भएर अहिले चाहिँ गर्मी त्यस्तो छैन एकदम शीतल छ एकदम मस्तको छ सायद थियो अहिले चाहिँ यहाँ तपाईँतिर के कस्तो छ त्यो चाहिँ कमेन्ट बक्समा जरुरी चाहिँ भनिदिनु है किनभने के भनौँ गाइस सो पानी चाहिँ पर्नै पर्छ एकदम चिसो चिसो मौसममा एकदम आनन्द भइरहेको छ गर्मी चाहिँ पहिला कस्तो थियो अहिले कस्तो भइरहेको छ एकदम मस्त भइरहेको छ गाइस टेन्सन नगर्नु पानी चाहिँ एकदम परिरहेको छ त्यो जानुहुन्छ होइन यतातिर चाहिँ देखाएको छ पानी चाहिँ मजाले परेको सो तपाईँहरूतिर चाहिँ पानी कतिको परेछ त्यो चाहिँ जरुरी भनिदिनु होला अहिले चाहिँ म रुमतिर चाहिँ चिसो भयो सो भिडियो चाहिँ धेरै लामो चाहिँ हुन्न होला यति नै हुन्छ होला र तपाईँहरूतिर के कस्तो भइरहेको छ पानी परेछ कि या परेन त्यो चाहिँ कमेन्ट बक्समा जरुरी भनिदिनु होला र भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु अहिले चाहिँ टाटा बाई बाई मिस अल गाइज लभली अल